चीनले बनाइदिएको नेपालको नमुना कागज कारखाना र नेपालकै सबैभन्दा ठुलो कागज कारखाना भिरकुटी कागज कारखानाले कुनै बेला नेपालको 60% कागज उत्पादन गर्ने गर्थ्यो। नेपालको माग भविष्यमा नेपाली कागजमा आत्मनिर्भर बनाउने लक्ष्य थियो, तर त्यो लक्ष्य पुरा हुन सकेन। यो कारखाना अहिलेसम्म सञ्चालनमा भएको भए नेपाल कागज उत्पादनमा आत्मनिर्भर भई निर्यात पनि गर्न सक्थ्यो अनि धेरै जस्तो युवाले रोजगारी पनि पाउँथे। विक्रमसम्म 2035 तिर नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि नेपाली सेनाको पोसाक तयार गर्ने कारखाना हेटौडा कपडा कारखाना थियो। नेपालको गौरवमय कपडा उद्योग विकसित हुँदै थियो। सामान्य आर्थिक अवस्था भएका नेपाली जनतालाई सस्तो मूल्यमा गुणस्तरीय कपडा दिँदै आइरहेको थियो। तर भनिन्छ नि, राम्रो गर्न खोज्नेको खुट्टा तान्छ नेपाली समाज। त्यति बेलाका तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले सरकारको पक्षबाट आकस्मिक बैठक डाकी बन्द गराउन प्रमुख भूमिका खेलेका थिए। आज यिनै दुईवटा उद्योगको इतिहास बन्द हुनुको कारण किन अहिलेसम्म सञ्चालनमा आउन सकेका छैनन्? अबका दिनमा राजनीतिक क्षेत्रबाट कस्ता प्रयासहरू गर्नुपर्छ? च्यानलमा एक सब्स्क्राइब गरी कमेन्टमा आफ्नो विचार राख्नुहोला। विक्रम सम्वत 2039 सालमा नेपाललाई कागजमा आत्मनिर्भर बनाउने उद्देश्यले चीन सरकारको सहयोगमा भिरकुटी कागज कारखाना स्थापना भएको थियो। 2043 मा कागज उत्पादन सुरु गरेको चिनिया कम्पनीले 2044 मा नेपाल सरकारलाई यो उद्योग हस्तान्तरण गरेको थियो। उद्योग सञ्चालन भएको समय नारायणगढ बजारको भन्दा बढी चहलपहल हुन्थ्यो। नेपालकै ठुलो कागज कारखानाको रूपमा विकसित हुँदै थियो। यसले पैसा बनाउने पल्प कागज तयार गर्थ्यो, जुन जापान जस्ता डेभलप कन्ट्रीमा निर्यात हुन्थ्यो। वार्षिक 500 टन कागज उत्पादन गर्थ्यो। तर त्यसबेलाका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका आँखामा यो उद्योग पर्यो। सरकारको दायित्व निजी क्षेत्रमा सार्दै 1 वर्ष नबित्दै विक्रम सम्वत 2045 सालतिर गोल्छा अर्गनाइजेसन अनि काभ्रा कनक्राफ्टलाई सबै जमिन अनि संरचना कौडीको भावमा बेचिदिए अनि त्यसमा आफूले पनि कमिसनको खेती गरे। 60 बिघा जमिन सहित 8 टन कागज उत्पादन गर्ने भिरकुटी कागज कारखाना गोल्छा अर्गनाइजेसनले 17 करोडमा किन्ने डिल भए पनि जम्मा 12 करोड मात्रै बुझाएका थिए। विक्रम सम्वत 2064 सालमा दिवाकर गोल्छा संविधान सभा निर्वाचनमा काङ्ग्रेसको कोटाबाट समानुपातिक सभासद बने। उनलाई सभासद बनाउन शेरबहादुर देउवाको प्रमुख हात थियो। विक्रम सम्वत 2067 फागुनदेखि कारखाना घाटामा गएको भनी गोल्छा अर्गनाइजेसनले एकलौटी सूचना टाँस गरी सरकारलाई जानकारी नगरी कारखाना बन्द गर्ने निर्णय गर्यो। सरकारी कर्मचारी र कामदारलाई निरन्तरता दिने भनी व्यवस्थापन पक्षले 5 करोड रुपैयाँ उनीहरूलाई तलब दिने भनी सरकारसँग सम्झौता गरी त्यो पैसा आफैले झन पारे। पटक पटक तलब भत्ता दिने भनी लिखित सम्झौता गरे, तर कामदारको पैसा दिएनन्। अहिले पनि त्यहाँ 300 जना कर्मचारीहरू छन्। अहिले भिरकुटी कागज कारखाना समसान जस्तै भएको छ। सञ्चालकले नेपाल टेलिकम अनि विद्युत प्राधिकरणको करोडौँ तिर्न बाँकी भएकाले उनीहरूले पनि सेवा बन्द गरेका छन्। नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, हिमालयन बैंकबाट दैनिक 15 मेट्रिक टन कागज उत्पादन गराउने भनी गोल्छा अर्गनाइजेसनले सबैबाट 150 करोड ऋण लिएका छन्। तर अहिलेसम्म उनीहरूको 1 पैसा पनि फिर्ता गरेका छैनन्। पटक पटक मजदुरको पैसा नतिरेको भनी श्रम विभागमा कर्मचारीले मुद्दा पनि दिएका थिए, तर लिखित सम्झौता गर्दै दिनहरू सकिए। पछिल्लो समय नवलपरासीमा जग्गाको कारोबार एकदमै बढ्दै गएको छ। जग्गाको भाउ आकाशिएको छ। गोल्छा अर्गनाइजेसनले कारखाना सञ्चालन भन्दा पनि कारखानाको नाममा रहेको 1060 कट्ठा जग्गा बेचेर अरबौँ कमाउने सपना देखिरहेका छन्। पूर्व पश्चिम राजमार्गको 700 मिटर मात्रै भित्र पर्ने भिरकुटी कागज कारखाना
नजिकको जमिनको मूल्य 1 कट्ठाको लगभग 1 देखि 1.5 करोड पर्छ। यही मौकाको फाइदा उठाउने उद्देश्यले कारखाना सञ्चालन गर्न बाहनाहरू गर्दैछन्। वार्षिक 1.25 करोड मिटर कपडा उत्पादन गर्ने लक्ष्यका साथ चीन सरकारको सहयोगमा हेटौडा मकवानपुरमा विक्रम सम्वत 2032 सालमा नेपाललाई कपडामा आत्मनिर्भर बनाउन हेटौडा कपडा उद्योग स्थापना हुन्छ। केही वर्ष राम्रै हिसाबले चलेको यो उद्योग तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले विक्रम सम्वत 2056मा मन्त्री परिषदको बैठक डाकी बन्द गर्ने निर्णय गरे। त्यो किन बन्द गराए यसबारे कसैले आवाज उठाएनन्। सरकारी अभिलेखबाटै पनि हटिसकेको छ भन्दा फरक नपर्ला। एक समय स्वदेशमा उत्पादन भएको कपडा राम्रो बजार पाएको अनि सुती कपडामा आत्मनिर्भर भएर आफ्नो उत्पादन पनि निर्यात गर्दै थियो। दुई छिमेकी देश चीन र भारतबाट सस्तो दरमा कपडा भित्रिँदा मजदुर आन्दोलन पनि रोकियो। विक्रम सम्वत 2061 को मन्त्री परिषदको निर्णयले हेटौडा कपडा उद्योगको जग्गामा औद्योगिक क्षेत्र स्थापना गरे। तर कपडा उद्योग खोल्नेतर्फ कसैको आँखा गएन। देशकै गौरवको रूपमा रहेको उद्योग खोल्न बाबुराम भट्टराई प्रधानमन्त्री रहेका बेला पुराना मेसिन मर्मत गर्न 5 करोड छुट्याइयो। ती मेसिनलाई केही समय सञ्चालनमा ल्याइयो तर फेरि बन्द गरियो। कपडा उद्योगलाई केन्द्रित गरी तत्कालीन प्रधानमन्त्री प्रचण्डले यो उद्योग सञ्चालनमा ल्याउँछु भनी हेटौडा कपडा उद्योगमै गएर नेकपा माओवादीको महाधिवेशन गरेका थिए। तर त्यो महाधिवेशन सकिएपछि उनले पनि बिर्से। केपी शर्मा ओली पनि भाषण ठोकेका थिए तर पछि कुरा गर्नै छाडे। अब यो उद्योग सञ्चालन गर्न नेपाली सेनालाई जिम्मा दिने भनी बजारमा हल्ला छ।